आज नवरात्रि को अंतिम दिन महाअष्टमी र महानवमी एक साथ मनाइदै देशभर का शक्तिपीठ में पूजा गर्नेहरुको घुइँचो। दशैं का अवसर में प्रहरीले महाअष्टमी तथा महानवमी र टीका को दिन निःशुल्क बस सेवा संचालन गर्दै दुई रूट में बिहान र अपराह्न गरी दुई शिफ्ट में बस संचालन गरिने। आजदेखि बीपी राजमार्ग संचालन में आउँदै सड़क खुलाउन पूर्वाधार मंत्रालय का सचिव केशव शर्मा सहित प्राविधिकहरू फील्ड में खटिदै। गोर्खा को प्रसिद्ध शक्तिपीठ गोरखकाली मंदिर में पूजा का लागि बजेट अभाव घिरौला र कुभिण्डो को बलि दिइदै। देशभर बड़ा दशैं मनाइरहँदा मिथिलाञ्चल को जनकपुर धाम में बने दशैंको रौनक बेग्लै। झिझिया मार्फत लोक संस्कृति बचाउँदै मधेश का महिला। म्याग्दी को रघुगंगा गाउँपालिका २ को भगवती कोट मंदिर में खुला बोल कबोल मार्फत सरकारी रागा को मार हाने सिनोफानो। बलि दिने रागा को लागि पाउने ५ लाख को बोल कबोल। दशैंमा खसीबोका बिक्री नहुँदा डडेलधुराका किसान निराश। दशैंको बेला हरेक वर्ष खसीबोका बिक्रीका लागि महेन्द्रनगर पुग्ने गरे पनि विगतको तुलनामा यस वर्ष अवस्था उत्साहजनक नरहेको उल्लेख। बडा दशैंको अवसरमा सप्तरीको छिन्नमस्ता देवीको मन्दिरमा हेलिकप्टरबाट पुष्प वर्षा हुने। छिन्नमस्ता गाउँपालिकाको आग्रहमा नेपाली सेनाको हेलिकप्टर मार्फत शुक्रबार पुष्पवृष्टि गरिने। बुजुवलका मासु पसल यथावत सञ्चालन हुन दिन माग। उपमहानगरले दिनहुँ जसो अनुगमन र ५०,००० रुपैयाँसम्म जरिवानादेखि पसल बन्दसम्म गराउन थालेपछि व्यवसायी आन्दोलनमा। मेलम्चीबाट काठमाडौँको सुन्दरी जलमा दैनिक २२ करोड लिटर पानी आए पनि १८ करोड लिटर मात्रै वितरण हुँदै क्षमताभन्दा बढी भएपछि झन्डै ४ करोड लिटर पानी बागमतीमा बगाइदे। एशिया पैसिफिक केयर फोरम को पैनलिस्ट का लागि काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलाई निमन्त्रणा। कार्यक्रम कार्तिक ६ देखि ८ गते थाइल्याण्ड को बैंकक में आयोजना हुने। सवारी साधनबाट हुने ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले सञ्चालन गरिएको नोहन अभियानलाई थप कडाई गर्दै ट्राफिक प्रहरी अति आवश्यक परेको खण्डमा मात्र हर्नको प्रयोग गर्न अनुरोध। चाडपर्वको मौका छोपी चिनिया नागरिकको घरमा लाखौं रुपैयाँ चोरी गरेको आरोपमा ४ जना पक्राउ। पक्राउ पर्नेमा मनीष सापकोटा, धनेश लामा, ड्युक सापकोटा र २६ वर्षीय श्रीमाया तामाङ। ४९वटा उद्योगलाई विद्युत प्राधिकरणको ताकेता। डेडिकेटेड र ट्रंक लाइन बकेउता तिर्न कार्तिक ८ को अल्टिमेटम। आंशिक प्रिमियम रकम बुझाउनेको हकमा उक्त रकम समायोजन हुने। नेकपा एमालेले आफ्नो केन्द्रीय कार्यालय किर्तिपुरमा सार्ने। शुक्रबार भवनको शिलान्यास गरिदै पछिल्लो समय निराशा फैलाउने प्रवृत्ति बढेकाले एकताबद्ध हुन आह्वान। सरकारद्वारा २० जिल्लाका ७१ पालिकालाई विपद संकटग्रस्त क्षेत्र घोषणा। संकटग्रस्त क्षेत्रमा उच्च प्राथमिकता राखेर राहत सामग्री वितरण गरिएको दावी। मुख्य सिजनमै विपदले बिथोल्यो कोशी पहाडको पर्यटनको लय। चाडपर्वको मुखमै आउजाउ गर्ने यात्रुले पनि सजिलै यात्रा गर्न नपाउने अवस्था। मकवानपुरको मनहरी गाउँपालिकाका दुग्ध उत्पादक किसानले अब गाउँपालिका कार्यालय मार्फत दूध बिक्री गर्ने। १५ दिनमा भुक्तानी पाउने। सुदूरपश्चिममा १६२ जुवाडे पक्राउ। पक्राउ पर्नेमा कैलालीबाट ७७ र कञ्चनपुरबाट ८५ जना रहेको र उनीहरूलाई कानून बमोजिम कारवाही अघि बढाइएको प्रहरीको भनाई। देशका केही भूभागमा मनसुनी भाइको प्रभाव कायमै। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका १-२ स्थानमा वर्षाको सम्भावना। श्रीलंकामा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन अन्डर-20 च्याम्पियनसिप पुरुष भलिबलमा नेपाल किर्गिस्तानसँग पराजित। नेपाल ३-२ को सेटमा पराजित। खेलाडीले स्वदेशमै टिकाउने योजना बनाइरहेको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। आफ्नै कार्यकालमा नेपाली खेलाडीले पनि अन्तर्राष्ट्रिय स्तरमा धेरै पदक ल्याउने दावी। ब्राजिलमा सामाजिक सञ्जाल एक्समाथिको प्रतिबन्ध हट्यो। एक्सले ब्राजिल सरकारलाई ५ करोड १७ लाख अमेरिकी डलर जरिवाना तिरेपछि प्रतिबन्ध फुकुवा। र सन् २०२४को साहित्यतर्फको नोबेल पुरस्कार दक्षिण कोरियाली लेखक हान काङलाई प्रदान। मानव जीवनका कमजोरीलाई उजागर गर्ने उनको काव्यात्मक गद्यका लागि पुरस्कार प्रदान गरिएको उल्लेख।